हुनुहुन्छ तपाई सबैलाई फेरि पनि नमस्कार है। र तपाईहरुले पनि गाह्रो लाग्दैन भने र तपाई जस्तै अरु मुक्तक प्रेमी मनहरुले यस लाइभलाई प्रत्यक्ष हेरुन्, प्रत्यक्ष सुनेर प्रतिक्रिया जनाउन् भन्ने लाग्छ भने शेयर गर्न सक्नुहुनेछ। कर चाहिँ गर्दिन। खुसी लाग्छ तपाईहरु धेरै जनालाई देखेको छु। अब त मेरो आवाज पक्कै बढ्ने छ। हुन्छ, सुरुमा एउटा आमालाई सम्झेर एउटा मुक्तक सुनाउँछु हैन। रमाइलो खालकै छ। सुरेश सागरी भाइ देखिरहेको छ। म तपाई सबैलाई समीर यात्री मलाई देख्नु भएन भन्दै हुनुहुन्छ। प्यारा तपाई मुटु भित्र हुनुहुन्छ यार, तपाईलाई देख्छु मैले है, देखिरहेको छु। ह्यान्डसी मान्छेको बेजोड मुक्तक सुनिन्छ आज भन्दै हुनुहुन्छ। धन्यवाद। म ह्यान्डसम त त्यो नभनौ है, मुक्तक चाहिँ सुनाउँछु। अब अन्तिमसम्मै सुनेर साथ दिनु होला। उर्मिला चौलागाई देखिरहेको छु। कान्छो अर्जेली देखिरहेको छु। हुन्छ, म एउटा मुक्तक सुनाउँछु। पीरहरूलाई लगाई टुङ्गो खेलाउन मन छ अरे, सम्झिएर फुलको थुङ्गो खेलाउन मन छ अरे। पीरहरूलाई लगाई टुङ्गो खेलाउन मन छ अरे, सम्झिएर फुलको थुङ्गो खेलाउन मन छ अरे। बुहारी हेर्न पाए पुग्छ भन्ने मेरी आमालाई, बुहारी हेर्न पाए पुग्छ भन्ने मेरी आमालाई, अब फेरि झोलुङ्गो खेलाउन मन छ अरे, अब फेरि झोलुङ्गो खेलाउन मन छ अरे। र तपाईको प्रतिक्रिया हेर्दैछु मैले। तपाईहरुलाई कुनै मुक्तक मेरो पहिलेदेखि मन परेको छ, आज मेरै आवाजमा सुनौ भन्ने लाग्छ भने राख्न सक्नुहुनेछ। म तत्कालै जोडिहाल्नेछु है। र अर्को एउटा मुक्तक मैले खासमा यहाँ म त्यति धेरै तयारी गरेर पनि यहाँ आएको छैन है। अन्त के नै तयारी गर्ने हो र हैन। बिएको बेहुला होइन के होइन हैन। अब आउने हो, आफ्नै रचना सुनाउने हो है। अब त्यही भएर खासै तयारी केही पनि छैन। तपाईहरुले अब तपाईहरुको साथ पाएसम्म म एकदम खुसी हुनेछु। धेरैजना साथीहरुको एकदम मिठो प्रतिक्रिया देखिरहेको छु मैले। र मुक्तक वा आमाको रहर भन्दै हुनुहुन्छ। अब चाहिँ म एउटा मुक्तक जोड्छु। गोर्खामा होस् या बर्दिया जन्माएर छाडिदियो, जन्माए झैं फलामले खिए जन्माएर छाडिदियो। गोर्खामा होस् या बर्दिया जन्माएर छाडिदियो, जन्माए झैं फलामले खिए जन्माएर छाडिदियो। जनयुद्धको प्रतिफल स्वरूप नेपाली राजनीतिले, जनयुद्धको प्रतिफल स्वरूप नेपाली राजनीतिले हरेक क्षेत्रमा बिचौलिया जन्माएर छाडिदियो, हरेक क्षेत्रमा बिचौलिया जन्माएर छाडिदियो। तपाईको प्रतिक्रिया लिँदै जान्छु। मुक्तक पनि सुनाऊ र तपाईहरुले यो मुक्तक सुनाऊ नभन्नुन्जेल म आफ्नै स्वरमा मुक्तक सुनाउँदै गर्छु है। कब्जामै पारी हुर्काउँछन् बढाउँछन् अचम्म लाग्छ, आफै अनुकूलको पाठ पढाउँछन् अचम्म लाग्छ। कब्जामै पारी हुर्काउँछन् बढाउँछन् अचम्म लाग्छ, आफै अनुकूलको पाठ पढाउँछन् अचम्म लाग्छ। जिउँदो छौन्जेल बार बार ढुङ्गा प्रहार गर्नेहरू, कब्जामै पारी हुर्काउँछन् बढाउँछन् अचम्म लाग्छ, आफै अनुकूलको पाठ पढाउँछन् अचम्म लाग्छ। जिउँदो छौन्जेल बार बार ढुङ्गा प्रहार गर्नेहरू लासमाथि फुलपाती चढाउँछन् अचम्म लाग्छ, लासमाथि फुलपाती चढाउँछन् अचम्म लाग्छ। जीवन भण्डारीले रित्तो भाषा भकारीवाला भन्दै हुनुहुन्छ। म खासमा हेरेर पनि भनेको छैन है, म अब सम्झिन्छु जस्तो लाग्छ सकभर। जङ्गल भाष घरबारी तिमी मुगलान गएपछि, रित्तै छन् यी भकारी तिमी मुगलान गएपछि। जङ्गल भाष घरबारी तिमी मुगलान गएपछि, रित्तै छन् यी भकारी तिमी मुगलान गएपछि। चिन्तित हुँदै फोनमा रुँदै भन्नुहुन्थ्यो आमा, चिन्तित हुँदै फोनमा रुँदै भन्नुहुन्थ्यो आमा। सहर पसिन बुहारी तिमी मुगलान गएपछि, सहर पसिन बुहारी तिमी मुगलान गएपछि। त्यसपछि मैले रामचन्द्र प्याराको चाहिँ देखेको थिएँ हैन। त्यो चुरा भन्ने मुक्तक भन्दै हुनुहुन्थ्यो उहाँले। खेल्दै छन् है उता भुरा थाहा पाउन सक्छन्, हामी बीचका गोप्य कुरा थाहा पाउन सक्छन्।
खेल्दै छन् है उता भुरा थाहा पाउन सक्छन्, हामी बीचका गोप्य कुरा थाहा पाउन सक्छन्। चुकुल लगाऊ सुकुल बिछ्याउ आऊ सुस्त सुस्त, बज्यो भने हातका चुरा थाहा पाउन सक्छन्, बज्यो भने हातका चुरा थाहा पाउन सक्छन्। विष्णु सर नमस्कार है, यहाँ पनि आउनु भएको छ। उहाँले त्यही भन्दै हुनुहुन्थ्यो, मैले सुनाइसकेँ सर भर्खर है, त्यो मुक्त पनि सुनाएँ। अरू साथीहरूले अरू टेबल मुनिको भन्दै हुनुहुन्छ हाम्रो डिआर सरले। रुनै पर्दैन जुनी जुनी काम बनिहाल्छ, तर्क गर हुने नहुने काम बनिहाल्छ। रुनै पर्दैन जुनी जुनी काम बनिहाल्छ, तर्क गर हुने नहुने काम बनिहाल्छ। सरकारी काममा ढिला सुस्ती भयो भने, हो सरकारी काममा ढिला सुस्ती भयो भने पैसा फाल्देऊ टेबुल मुनि काम बनिहाल्छ, पैसा फाल्देऊ टेबुल मुनि काम बनिहाल्छ। जनक प्यारालाई देखिरहेको छु। गोम विक्रम सर नमस्कार भन्दै हुनुहुन्छ। तरल तेजलाई देखिरहेको छु। कृषि क्रान्ति, हस् म त्यो सुनाउँछु है अब तत्कालै। देखेर सपना रङ्गीन बाँझै राखेपछि, रोजी अमेरिका चीन बाँझै राखेपछि। देखेर सपना रङ्गीन बाँझै राखेपछि, रोजी अमेरिका चीन बाँझै राखेपछि। कसरी होला कृषि क्रान्ति म सोचिरहेछु। देखेर सपना रङ्गीन बाँझै राखेपछि, रोजी अमेरिका चीन बाँझै राखेपछि। कसरी होला कृषि क्रान्ति म सोचिरहेछु। भएका जग्गा जमिन बाँझै राखेपछि, भएका जग्गा जमिन बाँझै राखेपछि। तरलको माग मैले सुनवाई गरिसकेँ। यादको गोदाममा आगो लगाउँछु होला भन्दै हुनुहुन्छ मेरो प्रिय मित्र कल्याण सापकोटाले। राखेर पारिलो घाममा आगो लगाउन मन छ, मन्त्र जपी तिम्रै नाममा आगो लगाउन मन छ। राखेर पारिलो घाममा आगो लगाउन मन छ, मन्त्र जपी तिम्रै नाममा आगो लगाउन मन छ। पेटभरि खान रातभरि निदाउनकै खातिर तिम्रा यादको गोदाममा आगो लगाउन मन छ, तिम्रा यादको गोदाममा आगो लगाउन मन छ। बजाङ्गी सुदूरको हिरो मेरो भाइले रुकुम रोल्पा बैतडी घुमाइदिन मन छ होला दाजु भन्दैछन्। हस् मैले खासमा कतै हेरेको छैन है, म सम्झेरै भनिरहेको छु अहिलेसम्म है। अब सम्भवतः म भन्न सक्छु जस्तो लाग्छ तपाईँहरूको रोजाइमा परे मुक्तक है। सकिनँ भने पनि केही छैन, अब तपाईँहरूले बुझ्नुहुनेछ। बैतडी घुमाइदिन मन छ भन्दै हुनुहुन्थ्यो भाइले। म त्यो मुक्तक जोड्ने प्रयास गर्छु। यथार्थकै केन्द्रमा अडी घुमाइदिन मन छ, हातमा बाँधेर हत्कडी घुमाइदिन मन छ। यथार्थकै केन्द्रमा अडी घुमाइदिन मन छ, हातमा बाँधेर हत्कडी घुमाइदिन मन छ। रात दिनै राजधानीमा कुर्लिने नेतालाई, हो रात दिनै राजधानीमा कुर्लिने नेतालाई रुकुम रोल्पा बैतडी घुमाइदिन मन छ, रुकुम रोल्पा बैतडी घुमाइदिन मन छ। क्या मजा लुटियो आज भन्दै हुनुहुन्छ। वाह मजा आइरहेछ भन्दै हुनुहुन्छ प्रिय जनकले। तरल तेज मजा आउने भयो अब भन्दै आज भन्दै हुनुहुन्छ। तपाईँहरूको साथले नै हो है। मेरो बोली नि आवाज पनि अलिकति आवाजमा दम बढिरह होला होइन सुरुमा भन्दा। तपाईँहरूको मिठो साथ पाइरहेको छु। एउटा बजाङवाला थियो त्यो पनि सुनाइदिनुहोस् न भन्दैछन् भाइले है। यो चाहिँ धेरै भयो भाइ है, धेरै भयो। यो मुक्तक चाहिँ म अलि लामो खालको पनि थियो है। यो मुक्तक चाहिँ अहिले मैले सुनाउन नसकुँला जस्तो लाग्यो, किनभने यो धेरै लामो पनि अलि लामो पनि थियो है। त्यो हुनाले दायाँ बायाँ होला कि जस्तो लागेर हो वाचन गर्दा, मेरो भाइले बुझ्छौ होइन। रुद्र कणेललाई देखिरहेको छु, अङ्कित कार्कीलाई देखिरहेको छु यहाँनिर है। मैले अब गजब छ सन्तोष भन्दैछन् कुमारले। स्वागत छ है कुमार। केही हिंस्रक केही चैतन्य जन्तु भेटिन्छन्, मान्छेहरूकै साथमा अन्य जन्तु भेटिन्छन्। केही हिंस्रक केही चैतन्य जन्तु भेटिन्छन्, मान्छेहरूकै साथमा अन्य जन्तु भेटिन्छन्। चित्र होइन चरित्र हेर्नुहोस् सांसद भवनभित्रको, चित्र होइन चरित्र हेर्नुहोस् सांसद भवनभित्रको। जहाँ अनगिन्ती बन्ने जन्तु भेटिन्छन्, जहाँ अनगिन्ती बन्ने जन्तु भेटिन्छन्।
तपाईहरुको प्रतिक्रिया पनि लिँदै गर्छु मैले है। म जोड्ने छु त्यो सबैलाई। सुनिरहेछ, मजा आइरहेछ। भाइले 115 बढी मनहरुमा हार्दिक सलाम भन्दै हुनुहुन्छ। साथीहरु धेरै हुनुहुन्छ, मलाई एकदम खुसी लागिरहेको छ है। तपाईहरु हुनुहुन्छ र नै म यसरी हैन पुल बनाइदिए पुग्छ सुन्न मन लाग्यो भन्दै हुनुहुन्छ। चोक होस् या त गल्ली है, म पक्कै चाहिँ त्यो पनि म पक्कै जोड्छु। चोक होस् या त गल्ली हेरिसक्नु छैन, जताततै हल्ली खल्ली हेरिसक्नु छैन। चोक होस् या त गल्ली हेरिसक्नु छैन, जताततै हल्ली खल्ली हेरिसक्नु छैन। बाउ मुगलान हुँदा आमा पहिलो हिँडेपछि। चोक होस् या त गल्ली हेरिसक्नु छैन, जताततै हल्ली खल्ली हेरिसक्नु छैन। बाउ मुगलान हुँदा आमा पहिलो हिँडेपछि। बालबच्चाको बिचल्ली हेरिसक्नु छैन, बालबच्चाको बिचल्ली हेरिसक्नु छैन। त्यो भयो पुलवाला भन्दै हुनुहुन्छ सरले, मैले सम्झिरहेको छु है। त्यो मुक्तक पनि म भर्खरै जोडिहाल्छु। मैले खासमा मेरो भाइले भने मुक्तक चाहिँ यहाँ टिपेको थिएँ जस्तो लागेको थियो, त्यही भएर हो हैन। ल म पहिला मेरो भाइले है भनेका थिए, राजेन्द्र बजाङ्गी भाइले है। घटाइदिन्छस् समस्याहरूको चाङ कहिलेसम्म सरकार, भरिदिन्छस् पेट छोपिदिन्छस् आङ कहिलेसम्म सरकार। घटाइदिन्छस् समस्याहरूको चाङ कहिलेसम्म सरकार, भरिदिन्छस् पेट छोपिदिन्छस् आङ कहिलेसम्म सरकार। नयाँ नेपाल बनाउँछु भनेको दशकौं हुन लागिसक्यो, नयाँ नेपाल बनाउँछु भनेको दशकौं हुन लागिसक्यो। उपत्यका जत्तिकै बनाउँछस् बजाङ कहिलेसम्म सरकार, उपत्यका जत्तिकै बनाउँछस् बजाङ कहिलेसम्म सरकार। र मेरो प्रिय मान्छे हिराकाजीले भन्दै हुनुहुन्थ्यो, हिराकाजी कुमार सरले, पुल बनाइदिन मन छ भनेर हैन। पुल बनाइदिए भन्ने मुक्तक थियो। सियो बनाइदेखा सरकार, झुल बनाइदेखा, सक्छस् भने दुर्गम भेगमा स्कुल बनाइदेखा। सियो बनाइदेखा सरकार, झुल बनाइदेखा, सक्छस् भने दुर्गम भेगमा स्कुल बनाइदेखा। नेपाललाई स्विजरल्यान्ड बनाउनु अगाडि। सियो बनाइदेखा सरकार, झुल बनाइदेखा, सक्छस् भने दुर्गम भेगमा स्कुल बनाइदेखा। नेपाललाई स्विजरल्यान्ड बनाउनु अगाडि, तुई नहटाई त्यहाँ झोलुङ्गे पुल बनाइदेखा, तुई नहटाई त्यहाँ झोलुङ्गे पुल बनाइदेखा। उहाँको मुक्तक पनि मैले उहाँको माग पनि पुरा गरेँ है। नारायण रेग्मी माइन्ड नगर्नु होला सर, खुब मजा आउँदै छ, के गर्ने अर्काको जागी। ए हस् सर, हुन्छ, पछि हेर्दा पनि हुन्छ है। एकदम उपस्थित जनाइदिनु भएको छ, तपाईँ सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र जति पनि हुनुहुन्छ तपाईँ सम्पूर्ण प्रिय मान्छेहरू हुनुहुन्छ। मैले धेरै मान्छेलाई देखिरहेको छु, प्रदीप ढकाललाई देखिरहेको छु, प्रिय मान्छे, अन्जान यात्री, प्रदीप बेरङ्गी, सम्झना मल्ल खतरा भन्दै हुनुहुन्छ, जिटी सौगात, हिराकाजी, हजार लभ रिएक्सन प्रिय भन्दै हुनुहुन्छ। थ्याङ्क यू प्रिय। मेरो भाइले मुक्तक टिपेरै पठाएछन्। भाइ मैले भनिसकेँ है त्यो मुक्तक, क्या बेजोड मुक्तक सुनियो आज भन्दै हुनुहुन्छ। अब गर्दैमा लुछा चुडी जीवन सकिन्छ होला। त्यो मुक्तक गर्नुहोस् है। त्यो मुक्तक त मैले भन्नुहोस् है, के थियो त्यसको तुक भनेको चाहिँ लुछा चुडी। भरि नै नपाई घ्याम्पे भुँडी जीवन सकिन्छ, जसरी हलोको बोक्दा बोक्दै लुडी जीवन सकिन्छ। भरि नै नपाई घ्याम्पे भुँडी जीवन सकिन्छ, जसरी हलोको बोक्दैमा लुडी जीवन सकिन्छ। झुसिलकिरा भन्दा सङ्घर्षशील नेता लाग्छ मलाई, झुसिलकिरा भन्दा सङ्घर्षशील नेता लाग्छ मलाई, जसको गर्दैमा कुर्सीको लुछाचुडी जीवन सकिन्छ। अलिकति दायाँ बायाँ हुन गयो भने माफ गर्नु होला, मैले तपाईँलाई पहिला भनेको थिएँ कलमा होइन, यो मुक्तक सायद त्यो अब सम्झेर भन्दा एक दुईवटा शब्द केही हुन पनि सक्छ, तर मैले तपाईँ धेरै हुनुहुन्छ, तपाईँ सबैलाई तत्कालै सम्बोधन गरौँ भनेर हो होइन। प्रेम प्रिय देखिरहेको छु, धामी भन्दै हुनुहुन्छ। फाइदा के भएको छ अहिले, कायदाको भएको छ अहिलेसम्म भन्दै हुनुहुन्छ।
र भण्डारी, धन्यवाद यहाँलाई। मिस यु यार भन्दै हुनुहुन्छ खड्का जगत सर, मिस यु है, तपाईँलाई धेरै सम्झिरहेको छु। आहा भन्दै हुनुहुन्छ राजन भट्ट। अब घर जाँदा श्रीमती नभेटिन सक्छ। हस् म यो जोड्छु। रामकेसी नयनलाई नमन सर भन्दै हुनुहुन्छ, देखेको छु। आहा भन्दै हुनुहुन्छ, बज्यो भने हातका चुरा। मैले यो सुनाइसकेँ नानी, तिमी ढिला आयौ। भीमसेन पन्तलाई देखिरहेको छु। नवराज छेत्री, अनिसास कोरिया च्याप्टर, आहा कडा भ्याङ्गी भन्दै हुनुहुन्छ है। यहाँनिर भन्नुहोस् है, मैले भर्खरै घर जाँदा श्रीमती नभेटिन सक्छ। पहिले झैँ माया पिरती नभेटिन सक्छ, पठाएका सब सम्पत्ति नभेटिन सक्छ। पहिले झैँ माया पिरती नभेटिन सक्छ, पठाएका सब सम्पत्ति नभेटिन सक्छ। बेलैमा सचेत हुन सकेनौ भने परदेशी। पहिले झैँ माया पिरती नभेटिन सक्छ, पठाएका सब सम्पत्ति नभेटिन सक्छ। बेलैमा सचेत हुन सकेनौ भने परदेशी। फर्किँदा घरमा श्रीमती नभेटिन सक्छ, फर्किँदा घरमा श्रीमती नभेटिन सक्छ। अनि के अस्ति हामी बीच कुरा हुँदा सुनाएको रोमान्टिक मुक्तक सार्वजनिक गर्नुहोस् त प्यारा भन्दै हुनुहुन्छ। प्यारा कुन मुक्तक हो रे त्यो? प्यारा त्यो मुक्तक मलाई लाज लाग्छ है, तपाईँहरूको र मेरो कुरा हुँदा मैले सुनाएको मुक्तक होइन। ठिक छ, तपाईँले भन्नुभयो, म सुनाउँछु। उभिँदा उभिँदै पनि ठिङ्ग शिर निहुराउँछिन्, उभिँदा उभिँदै पनि ठिङ्ग शिर निहुराउँछिन्, बनाई यो मन सिरिङ्ग शिर निहुराउँछिन्। उभिँदा उभिँदै पनि ठिङ्ग शिर निहुराउँछिन्, बनाई यो मन सिरिङ्ग शिर निहुराउँछिन्। चुम्बन गरौँ भन्दा मैले लजाउने तिनै हुन्, चुम्बन गरौँ भन्दाखेरि लजाउने तिनै हुन्। जो देख्न साथै शिवलिङ्ग शिर निहुराउँछिन्, जो देख्न साथै शिवलिङ्ग शिर निहुराउँछिन्। त्यो भयो है। गोमन साँप, गोमन साँप महेन्द्र केसीले। यो मुक्तक धेरै पुरानो मुक्तक है, धेरै पहिला सेयर गरेको थिएँ मैले। गोमन साँप भनेपछि म भन्छु है। तिमी भन्दा बढी म इखालु छु बुझिराख, दुश्मनसँग बदला लिन सिपालु छु बुझिराख। तिमी भन्दा बढी म इखालु छु बुझिराख, दुश्मनसँग बदला लिन सिपालु छु बुझिराख। मुसा ठानी सायद तिमी, मुसा ठानी तिमी जिस्किँदै हौला सायद, मुसा ठानी तिमी जिस्किँदै हौला सायद। गोमन साँप भन्दा नि विषालु छु बुझिराख, गोमन साँप भन्दा नि विषालु छु बुझिराख। तपाईँले भन्नुभयो धेरै पुरानो मुक्तक, तर पनि मैले कतिसम्म सम्झेँ है। म कपीतिर हेरौँ भने होइन, नोटतिर हेर्न लागि भने एक त मैले नेपाल गएपछि एउटा नोट चाहिँ उतै छोडेर आएको छु होइन, यता आएपछि लेखेको चाहिँ यहाँ छ। त्यो भएर पनि अब होइन पुराना पुराना मुक्तक पनि तपाईँहरूले सम्झाउनु भएको छ, मैले त्यसकै आधारमा होइन भनिरहेको छु। केही अलिअलि अक्षर हेरफेर हुन पनि सक्छ, त्यसलाई सामान्य रूपमा लेखिदिनु होला। सकभर सबै भन्ने प्रयास गर्नेछु होइन सम्झिएर। सुरेन साई आउनु भएको छ, नमन गुरुकेटु भन्दै हुनुहुन्छ, नमन गगन धामी गम्भीर सरलाई देखिरहेको छु। कमल बाचिटे अम्म भन्दै हुनुहुन्छ, मगर प्रेमलाई देखिरहेको छु। अनिसा पौडेल अम्गाई मेरो आफ्नै भाउजूलाई देखिरहेको छु। ओ बाबु धेरै राम्रो, किप इट अप, सो ह्याप्पी भन्दै हुनुहुन्छ, थ्याङ्क यू सो मच। बन्ने जन्तु र बनाई मुहार हँसिलो। हस् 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 राम सर, म प्यारा म त्यो भनिहाल्छु है, त्यो मुक्तक भन्छु। त्योभन्दा पहिला मलाई छविसित कुलुङ मेरो प्रिय मान्छे, निकै राम्रो गजल लेख्नुहुन्छ, उहाँले भन्नुभएको थियो, बोक्सीवाला भन्नुभएको थियो है। न त ओखती दिएछ न त खोप लगाएछ, बरु मुटुमा अन्धविश्वासको चोप लगाएछ। न त ओखती दिएछ न त खोप लगाएछ, बरु मुटुमा अन्धविश्वासको चोप लगाएछ। जुन धामीलाई मेरी आमा डाक्टर सम्झिन्थिन्, जुन धामीलाई मेरी आमा डाक्टर सम्झिन्थिन्, उसले नै आज बक्सीको आरोप लगाएछ, उसले नै आज बक्सीको आरोप लगाएछ। र रामकेसी प्याराले भन्दै हुनुहुन्थ्यो, बनाई मुहार हँसीले भन्दै हुनुहुन्थ्यो। म त्यो भन्छु।
सुशील अर्याललाई देखिरहेको छु, कृष्णबहादुर रोकाए सर आउनु भएको छ, चिरञ्जीवी पोखरेल सरलाई देखिरहेको छु, रिटर्न आशिक सम्राट वा क्या बात भन्दै हुनुहुन्छ। हस्, म राम प्याराले भनेको मुक्तक चाहिँ म भर्खर जोड्छु, त्यसपछि सुशील प्याराले धेरै पहिलादेखि भन्नुभएको छ है, त्यो राधा बनाए भन्ने मुक्तक है, म त्यो पनि जोड्छु। अब यी दुईटाको पालो। बनाई मुहार हँसीलाई बेचिदिँदा रहेछन्, लिएर भाउ गतिलाई बेचिदिँदा रहेछन्। बनाई मुहार हँसीलाई बेचिदिँदा रहेछन्, लिएर भाउ गतिलाई बेचिदिँदा रहेछन्। घिउ बिकाउन असहज हुने यो सहरमा। बनाई मुहार हँसीलाई बेचिदिँदा रहेछन्, लिएर भाउ गतिलाई बेचिदिँदा रहेछन्। घिउ बिकाउन असहज हुने यो सहरमा। बेच्नेले जिउ सजिलै बेचिदिँदा रहेछन्, बेच्नेले जिउ सजिलै बेचिदिँदा रहेछन्। अबको क्रममा प्रिय मित्र सुशील अर्यालले भन्दै हुनुहुन्थ्यो, रुक्मिणी राधा भन्ने मुक्तक। तिम्रो खुसीमा जान बाधा बनाए भने, अनि तिम्रा लागि आफैलाई आधा बनाए भने। तिम्रो खुसीमा जान बाधा बनाए भने, अनि तिम्रा लागि आफैलाई आधा बनाए भने। के भनेर मन बुझाउँछौ तिमी आफै भन्देऊ प्रिय। तिम्रो खुसीमा जान बाधा बनाए भने, अनि तिम्रा लागि आफैलाई आधा बनाए भने। के भनेर मन बुझाउँछौ तिमी आफै भन्देऊ प्रिय। कृष्णले चाहिँ रुक्मिणी र राधा बनाए भने, कृष्णले चाहिँ रुक्मिणी र राधा बनाए भने। तपाईहरुको प्रतिक्रिया लिन्छु। यो पो हो त तरिका, सलुट प्यारे भन्दै हुनुहुन्छ रामचन्द्र शर्मा। धन्यवाद प्यारा, तपाईहरुकै साथ छ, त्यो हुनाले पनि एकदम मजा आइरहेछ मलाई है। जगत सर हराउनु भयो, म नक्की सम्झेको छु, त्यही त उहाँ हराउनु भयो, मैले पनि सम्झिरहेको छु। सन्तोष सर वाह भन्दै हुनुहुन्छ, धन्यवाद यहाँलाई। दीपक सुवेदी सर आउनु भएको छ, नाइस भन्नुभएको छ। कमल बाछिटे सरले हाहा भन्दै हुनुहुन्छ। सरोज प्याकुरेल सर ओ भन्दै हुनुहुन्छ। 1600 गोपिनीवाला, ओहो 1600 गोपिनीवाला प्यारा है, त्यो मुक्तक नि म जोडिहाल्छु है। मायाको बारे अध्ययन अध्यापन कसरी गर्थे होला, अनि चोखो माया प्रेमको मापन कसरी गर्थे होला। मायाको बारे अध्ययन अध्यापन कसरी गर्थे होला, अनि चोखो माया प्रेमको मापन कसरी गर्थे होला। एउटै गोपिनीको गुनासो सुनिसक्नु छैन मलाई। मायाको बारे अध्ययन अध्यापन कसरी गर्थे होला, अनि चोखो माया प्रेमको मापन कसरी गर्थे होला। एउटै गोपिनीको गुनासो सुनिसक्नु छैन मलाई। कृष्णले 1600 को व्यवस्थापन कसरी गर्थे होला। प्रकाश सर पछि आउनु भयो जस्तो लाग्छ है, सम्भव तपाईँ। मैले यो जङ्गल भाषा घरबारी भन्ने मुक्तक भनिसकेको छु है, पछि सुन्नु होला। आहा गजब मजा हुँदैछ बेजोड मुक्तक सुन्दा भन्नुभएको छ रुद्र कणेलले, धन्यवाद। शङ्कर बिके सङ्गम वा वा भन्दै हुनुहुन्छ। हिराकाजी सरले अरे वा शिवलिङ्ग भन्दै हुनुहुन्छ। तपाईँको अस्ति केटाकेटी दोहोरीमा थियो नि, अन्तिम बोलिरहन पाऊँ भन्नेवाला। यो मुक्तक भाइ है, दोहोरीको मुक्तक त त्यति धेरै याद हुँदैन। के थियो त्यो मुक्तक यार, त्यो मुक्तक मलाई यादै भएन हो है। कसरी हेरौँ अब यहाँ है, अब त्यो म दोहोरी टिप्दा पनि टिप्दिनँ है। अब त्यो त्यत्तिकै रमाइलोको लागि भनेको, भाइको मन छुएछ, धेरै धन्यवाद त्यसको लागि है। वाह वाह भन्दै हुनुहुन्छ, मजा आइरहेछ हो भन्दै हुनुहुन्छ। तरलले मेरो दिएनन् यार लभ रियाक्ट हान्न भन्दै हुनुहुन्छ। बकिने मनमा वाचन भएको धामी झाँक्रीवाला, धामी झाँक्रीवाला, धामी झाँक्रीवाला मैले भनिसकेको छु है सर, त्यो भनिसकेको छु मैले भर्खरै, त्यो मुक्त भइसकेको छ है। अरू कुनै छ भने टक्क लाएर दिइहाल्नु होला। AK47 भन्दा हटुट मुक्त भन्दै हुनुहुन्छ गङ्गा बस्नेत सर, धन्यवाद यहाँलाई। समीर यात्री खरो चितुवा र खराएको हो याद गर्नु भएको रहेछ हाम्रो प्रिय महेन्द्र केसी सरले है। यो मुक्तक चाहिँ के थियो भन्दा, चितुवा भन्दा कमजोर छैन खरायो नसम्झ, साँचो भने नटोक्ने कुकुर झैँ करायो नसम्झ। चितुवा भन्दा कमजोर छैन खरायो नसम्झ, साँचो भने नटोक्ने कुकुर झैँ करायो नसम्झ। कुकर्म गर्नेलाई समयले ठेगान लगाउनेछ,
कुकर्म गर्नेलाई समयले ठेगान लगाउनेछ, त्यही भएर म मौन बसेको छु, डरायो नसम्झ। त्यही भएर म मौन बसेको छु, डरायो नसम्झ। यो पनि भने चोप लगाउँछ ल बन्जाडे सरको सुनवाई होस्। यो भनिसकेँ प्यारा, मैले भनिसकेँ। यो दुईजनाले भन्नुभयो, म फेरि सुनाउँछु है त त्यो मुक्तक। न त ओखती दिएछ न त खोप लगाएछ, बरु मुटुमा अन्धविश्वासको चोप लगाएछ। न त ओखती दिएछ न त खोप लगाएछ, बरु मुटुमा अन्धविश्वासको चोप लगाएछ। जुन धामीलाई मेरी आमा डाक्टर सम्झिन्थिन्, उसले नै आज बोक्सीको आरोप लगाएछ। उसले नै आज बोक्सीको आरोप लगाएछ। माग सुनवाई गरेँ है। गोपिनीवाला जाओस् अब भन्दै हुनुहुन्छ। गोपिनीवाला भइसक्यो भर्खर, होइन भर्खरै भयो। के छ गाउँलाई देखिरहेको छु। ओहो बाउ, धेरै राम्रो, बेस्ट अफ लक मिस्यो दाइ। सम्झिरहेको छु है, धेरै सम्झिरहेको छु। यस्तै हो है, अब व्यस्त अब त्यस्तै हुँदो रहेछ। यो साहित्यमा लाग्ने मान्छे प्रायः सबैको यस्तै हुन्छ अरे है। घर परिवारसँग पनि अलिक कम कन्ट्र्याक्ट हुन्छ अरे, अलिक एकरो टाइपको हुन्छन् रे भन्छन्। म पनि एकरिँदै गएको कि मलाई थाहा छैन, तर धेरै सम्झिरहेको छु है, धेरै सम्झिरहेको छु मैले। रिसाएको नि होइन, म व्यस्त भएर पनि हो है। एकदमै सम्झिरहेको छु। भोलि कुरा गरौँला। मेरो दाइलाई मैले त्यसरी सम्बोधन गरेँ। बजाङ्गी भाइ नमन भन्दै हुनुहुन्छ। क्या मजा आयो ल भन्दै हुनुहुन्छ रामचन्द्र शर्मा प्यारे, धन्यवाद। युवराज अम्गाई, मेरो ब्रो, गुड अम्गाईहरूको रेस्पेक्ट पर्सन युवार भन्दै हुनुहुन्छ। अरू लामो छ, थ्याङ्क यू यहाँलाई ब्रो है। दाजु हजुर मिठो भाषण गर्नुहुन्छ भन्दै हुनुहुन्छ। ओम प्रकाश देवकोटा भाइ धन्यवाद। समीर सन्तोष घिमिरे हेलो भन्दै हुनुहुन्छ। हजुर स्वागत छ। उपस्थित सबैलाई नमस्कार भन्दै हुनुहुन्छ मेरो प्रिय मान्छे गजेन्द्र अवस्थी गौरवजीले। सबैको तर्फबाट मैले नेतृत्व गरेर तपाईँको नमस्कार फिर्ता गर्छु है। ओहो गज्जब भन्दै हुनुहुन्छ। हस्, अब मुक्तक जोड्छु है त। तपाईँहरूको माग खै पुरा गरेँ कि जस्तो लाग्यो। न त खर्च न त आए केही सम्झिँदैन, घर परिवार व्यवसाय केही सम्झिँदैन। भर्खरै दाइलाई सम्बोधन गरेको यो मुक्तक ठ्याक्कै यहीँ अगाडि रहेछ। न त खर्च न त आए केही सम्झिँदैन, घर परिवार व्यवसाय केही सम्झिँदैन। तिमीलाई नै जिउने आधार ठानेको छ प्रिया, मनले तिमी सिवाय केही सम्झिँदैन। फेरि प्रियालाई मात्र सम्झिन थाल्यो भनेर चाहिँ कसैले नसोच्नु होला है। म सबैसँग अचेल अलिक गफ हुन पाएको छैन, म व्यस्त भएर। कति जीबीको मेमोरी छ सन्तोष सर, यति धेरै मुक्त गर्न सक्ने भन्दै हुनुहुन्छ है। कहिलेकाहीँ मलाई पनि खुसी लाग्छ है। तर यस्तो हो सर, एउटा कुरो चाहिँ के पनि हो भने म मुक्तक लेख पूर्व होइन, मुक्तक तयार पार्नु पूर्व अलिक सोचिरहेको हुन्छु। सोचेर नै होइन छेउको नासकभर मिलाउने प्रयास गर्छु। त्यो भएर पनि होला होइन, अब लेखेको मुक्तकहरू प्रायः याद हुन्छ मलाई होइन, धेरै जसो। धन्यवाद यहाँलाई। गौतम भद्रध्वज गज्ज भन्दै हुनुहुन्छ। वा दामी मित्र आर्यन थापा छेत्री, प्रेमिकाको के कुरा गर्छौ? ए हे जीवन भण्डारी प्यारा, मैले तपाईँको माग भर्खर सुनाइहाल्छु है त, त्यो माग पुरा गर्छु। अबिर बिनाको टिकाको के कुरा गर्छौ यार, निफन्नु अघि कनिकाको के कुरा गर्छौ यार। अबिर बिनाको टिकाको के कुरा गर्छौ यार, निफन्नु अघि कनिकाको के कुरा गर्छौ यार। सिउँदो भरेकी श्रीमतीको भर हुन्न भने यहाँ तिमी आफ्नी प्रेमिकाको के कुरा गर्छौ यार। भाइ है रामचन्द्र शर्माले सुनभन्दा औँठी बिग्छ मिल्छ। ओहो म भन्छु पक्कै भन्छु। त्यो मुक्तक पक्नुहोस् है। अलि धेरै समय लगाएर लेखेको मुक्तक पनि हो यो चाहिँ है प्यारा। घनभन्दा औँठी बढी बिग्छ बुझ्नु जरुरी छ, मलमले खुट्टाको काँडो झिक्छ बुझ्नु जरुरी छ। घनभन्दा औँठी बढी बिग्छ बुझ्नु जरुरी छ, मलमले खुट्टाको काँडो झिक्छ बुझ्नु जरुरी छ। साधन ठानेर साधन बनेर साध्य बनाउने मेरा यी यारहरूले। घनभन्दा औँठी बढी बिग्छ बुझ्नु जरुरी छ, मलमले खुट्टाको काँडो झिक्छ बुझ्नु जरुरी छ। साधन बनेर साध्य बनाउने मेरा यी यारहरूले। दाँतभन्दा जिब्रो धेरै बेर टिक्छ बुझ्नु जरुरी छ।
दाँतभन्दा जिब्रो धेरै बेर टिक्छ, बुझ्नु जरुरी छ। गाली गरेर नसम्झिने होला है। तरल तेल मजा आइरहेछ भन्दै हुनुहुन्छ टकाली ईश्वरी। केटा हो रियाक्ट नगर न है भन्दै हुनुहुन्छ। बेस्ट अफ लक भन्दै हुनुहुन्छ युवराज अङ्गाई। न त खर्च न त आए, त्यो भयो है प्यारा, मैले भनिसकेँ। धेरै मिठो बाहिर छु है मित्र भन्दै हुनुहुन्छ। तपाईँलाई सम्झिरहेको छु नारायण सर, मिठो प्यारा भन्दै हुनुहुन्छ। अनि सासोबाट ए सुरु भइसकेछ म नि आछु भन्दै हुनुहुन्छ प्रिय मान्छे सञ्जय घिमिरेले। स्वागत छ यार। सागर सोनी हाई भन्दै हुनुहुन्छ, स्वागत छ। इन्भाइट मी भन्दै हुनुहुन्छ, प्लिज यो इन्भाइट गर्न नमिल्ने हो होइन, यो अर्को संस्थाले मलाई मुक्त वाचनको निमित्त होइन अनुरोध गरेको हुनाले आएको छु। र यतिखेर मैले प्रिय मान्छे अब हाम्रो प्रमोद सारङ, उहाँले चाहिँ मलाई धेरैचोटि फोन गरेर होइन धेरै आग्रह गर्नुभयो। म लगभग 2-3 चोटि लाइभ आएपछि अब लाइभमा पनि त्यति नआउँ कि भन्ने सोचिरहेको मान्छे, उहाँले एकदमै रिक्वेस्ट गर्नुभयो। त्यो भएपछि र पछि अर्का प्रिय मान्छे डिआर नेउपाने सूर्य सर र त्यस्तै हाम्रो जनक प्यारा जनक सन्यालले पनि तपाईँ आउनुपर्छ भनेर भनेपछि होइन, उहाँहरू फेरि त्यो संस्थाको उच्च तहमा हुनुहुन्छ तिनैजना होइन, अनि ठुलो सानो त कोही पनि हुँदैन। अनि उहाँले त्यसरी भनेपछि अब आधिकारिक रूपमा सबैले निम्तो दिएपछि फेरि होइन नस्वीकार्दाखेरि घमण्ड गर्यो भन्ने त्यो बाहिर नभने पनि मनमा लाग्न सक्छ भनेर, त्यस्तो हुन नजाओस् होइन, त्यस्तो नहोस् भनेर। मलाई चिन्नेहरूले त चिन्नु नै हुन्छ म को हो कस्तो खालको मान्छे होइन, यो बारे मैले बोल्नु जरुरी छैन। र पनि त्यस्तो त्यो घमण्डी छ भन्ने चाहिँ नपरोस् भनेर चाहिँ म उपस्थित भएको छु। तपाईँ यति धेरै साथीहरूको साथ पाइरहेको छु, तपाईँ सबैप्रति आभारी छु है। र तपाईँ जस्तै अरूलाई पनि सुनाउनु मन छ भने कृपया सेयर गर्न सक्नुहुनेछ होइन। कता कता मिल्छ, के गर्न मिल्छ यो भिडियो तपाईँहरूकै जिम्मा, मेरो काम भन्ने हो, म भन्छु। के गर्ने अप्सन दिएको छ जुकेले, त्यो सबै तपाईँहरूले गर्न सक्नुहुनेछ। गाली गर्न पनि पाइन्छ कमेन्ट गर्ने ठाउँमा, फेरि यो भएन त्यो भएन भन्न पनि पाइन्छ। भन्नुहोस् उता क्रिकेट छोडेर नि यतै छु है, तपाईँलाई छोडी जान सक्दैन भनेर तरल तेज हाँस्नु भएको छ। धन्यवाद यार, तपाईँहरूको माया पाएको हुनाले त होइन म यसरी उपस्थित छु। र तरल तेजलाई पनि मैले सम्झिनु पर्दा राम्रा लेख्ने मान्छे हुन्, जिन्दगीमा एउटै गल्ती गरेका छन् उनले होइन, उनले यति भनेपछि बुझ्छन् धेरै राम्रा मान्छे हुन् मान्छे चाहिँ, तर जिन्दगीमा एउटा गल्ती चाहिँ गरेका छन् त्यसरी भन्छु। कानुनी जोखिम मोलिदेऊ चर्चित भइहाल्छौ, अपाच्य शब्द बोलिदेऊ चर्चित भइहाल्छौ। कानुनी जोखिम मोलिदेऊ चर्चित भइहाल्छौ, अपाच्य शब्द बोलिदेऊ चर्चित भइहाल्छौ। प्रचारको जमाना हो हर मान्छे पत्रकार हुन्, प्रचारको जमाना हो यो हर मान्छे पत्रकार हुन्। स्टेजमै कपडा खोलिदेऊ चर्चित भइहाल्छौ। प्रिय मान्छे महेन्द्र केसी सरलाई यो मुक्तक मन परेर रहेछ, राख्नुभयो। मैले उहाँले राखेकै हेरेर भने होइन, धन्यवाद यहाँलाई। रामचन्द्र शर्मा वाह क्या मजा आयो भन्दै हुनुहुन्छ। कमल बाछिटे कडा भन्दै हुनुहुन्छ। सञ्जय घिमिरे वाह भन्दै हुनुहुन्छ। साह्रै मजा भयो आज भन्दै हुनुहुन्छ जीवन भण्डारी। रामचन्द्र शर्मा वाह यार वाह भन्दै हुनुहुन्छ। म त सक्दिनँ यसरी नहेरी पुरानो वाचन गर्न, हिजो लेखेको आज बिर्सिन्छु भन्दै हुनुहुन्छ है। अब खोइ अब कुन रूपमा लिनुहुन्छ तपाईँहरूले, लिन पाउनुहुन्छ। मैले केही हेरेको पनि छैन है, म उता हेरेर भन् भने पनि भन्न सक्छु होइन, याद भए जति। अब यता हेरेर भन् भने पनि भनिरहेको छु अहिलेसम्म चाहिँ होइन। अब तपाईँहरूको यस्तो मिठो प्रतिक्रिया पाउँदा खुसी लाग्छ। यसको बिम्ब क्या कडा लाग्छ, साधन बनेर साध्य भन्नुभएको छ है प्रिय रामचन्द्र। मलाई पनि एकदमै होइन यो मुक्तक मैले अलि धेरै समय लगाएर पनि लेखेको हुँ। साधन बनेर साध्य बनाउने मेरा यी यारहरूले दाँतभन्दा जिब्रो धेरै बेर टिक्छ, बुझ्नु जरुरी छ। यो पनि मैले अलिकति मुक्तकहरू लेख्दा पनि अलिकति समय लगाएर लेखेको मुक्तक हो है। यसरी मन पराइदिनु भएको छ, एकदमै आभारी छु, खुसी छु। बल्ल समय बल्ल पाएँ दाजै भन्दै तेजै भन्दैछन् राजन भाइले। ठिक छ, स्वागत छ भाइ। गुड धेरै राम्रो भन्दै हुनुहुन्छ भक्तराज पोखरेल सरले। कता पायो हौ हराएको थियो र भन्दै हुनुहुन्छ। नमस्कार भन्दै हुनुहुन्छ भीमराज साई, स्वागत छ। नमस्कार सर भन्दै हुनुहुन्छ देव छेत्री कुमाईदीप सरले, नमस्कार। सामुन्ने आऊ नारदवाला
हाम्रो महेन्द्र सर एकदमै चोटिला मुक्तक लेख्ने मान्छे र उहाँलाई एकदमै चोटिला नै मनपर्ने रहेछ कि फेरि है। मैले हस् म त्यो मुक्तक अहिले सुनाउँछु है। सुम्पिएर सम्मानित पद पुरस्कृत गर्नेछु, दिएर जिन्सी दिएर नगद पुरस्कृत गर्नेछु। सुम्पिएर सम्मानित पद पुरस्कृत गर्नेछु, दिएर जिन्सी दिएर नगद पुरस्कृत गर्नेछु। दुनियाँसँग कुरा काटी चर्चित बनायो मलाई, सामुन्नेमा आउए नारद पुरस्कृत गर्नेछु। सामुन्नेमा आउए नारद पुरस्कृत गर्नेछु। यतिखेर मैले महेन्द्र सरको त्यो उसलाई पनि सम्बोधन गरेँ। त्यसपछि मैले बुझेँ तरलतिर सरको भन्दै हुनुहुन्छ। मैले नि बुझिसकेँ यार, तरल भन्दै हुनुहुन्छ। तरललाई जे भने नि हुन्छ, यिनलाई यिनी मनभित्रका मान्छे हुन्। यिनलाई अस्ति मैले पहिल्यै पनि भनेको है। ठिकै छ, रमाइलो भयो, माइन्ड नगर यार प्यारा। अन्त यिनले माइन्ड गर्दैनन्, माइन्ड भएको गर्नु कता जोक पढे थिएँ। माइन्ड गर्ने मान्छे होइनन्। डरपोक भए विदेश नआऊ भन्दै हुनुहुन्छ है। यो मुक्तक धेरै अगाडिको मुक्तक हो सर है। म जोड्ने प्रयास गर्छु। धेरै पहिलाको मुक्तक हो, जतिखेर कोरियामा धेरै आत्महत्याको घटना घट्थ्यो। खप्न नसके निन्द्रा भोक भो विदेश नआऊ, सहन नसके रिसको झोक भो विदेश नआऊ। खप्न नसके निन्द्रा भोक भो विदेश नआऊ, सहन नसके रिसको झोक भो विदेश नआऊ। खप्न नसके निन्द्रा भोक भो विदेश नआऊ, सहन नसके रिसको झोक भो विदेश नआऊ। पैसासँग पसिना साट्न जे नि गर्नुपर्छ यहाँ, छौ भने साँच्चै डरपोक भो विदेश नआऊ। छौ भने साँच्चै डरपोक भो विदेश नआऊ। यो अलिकति चेतनामूलक पनि छ है। धेरै पहिलाको यो मुक्तक चाहिँ तपाईँले कताबाट सम्झिनु हो, धन्यवाद यहाँलाई। हर मान्छे पत्रकार, नागरिक पत्रकार। लिलु डुम्रे सर हाँस्नु भयो, तपाईँ आफैमा पत्रकार है। तपाईँलाई चाहिँ फेरि बुढा मानहानिको मुद्दा दायर गर्नु होला है, पत्रकारलाई यसरी दुरुपयोग गर्यो भनेर। पत्रकार यो होइन चर्चा गर्ने, यो होइन विज्ञापनको जमाना हो नि त। त्यही भएर चाहिँ भनेको मैले। स्कटल्यान्डबाट हेर्दैछु भन्दै हुनुहुन्छ आदरणीय जोनी पहरी सर। सर मिठो सम्झना है, यहाँलाई स्वागत छ। एकदम रमाइलो मान्छे हजुर है। धेरै भएको कुरा पनि नभएको। फेसबुकमा मलाई ब्लग ठोक्नु पर्थ्यो भन्ने अरे है। यो मुक्तक चाहिँ मैले सुरुमा लेखेको हुँ, अलिकति सोच्नै पर्छ म भन्छु है। आदर्शका गफ धेरै खोक्नु पर्थेन, आदर्शका गफ धेरै खोक्नु पर्थेन, थर्काएर मेरो पाइला रोक्नु पर्थेन। तिमीलाई मैले माया गर्छु बुझ्या भए तिमीले, फेसबुकमा मलाई ब्लग ठोक्नु पर्थेन। यो मुक्तक जोडेँ मैले। अस्ति तरल बुढाले गल्ती गरेँ है, यहाँ त्यसरी भन्न पाइन्न है। मैले यहाँ कुरा चाहिँ बिचरा हाम्रो तरल कहाँ यार, तरल धेरै ठिक मान्छे हुन्। कहिलेकाहीँ त्यो अलिअलि होइन मान्छेबाट भइहाल्छ नि। तरले होइन विषय उठान गरे, म एकदम बिचमा बसेर बोल्नुपर्छ। विषयको उठान चाहिँ ठिकै हो भन्दा पनि हुन्छ, किनभने अरूले पनि उठाएछन्, यिनले सायद त्यही देखेर उठाएका होलान्, मलाई थाहा छ। अनि अब त्यो हिसाबले त्यसरी त्यो सुरुको शब्द चयन चाहिँ कति भएन है, त्यति मात्र हो। उनले स्वीकारिसकेका छन् मसँग। अब अरू कुरो त अब अरू केही नगरौँ, बिचरा हाम्रो प्रिय मान्छे तरललाई केही भन्नुहुन्न। तरल त मेरो अब प्रिय मुटुमा बसेका मान्छे हुन्, भोलिबाद त्यस्तो गर्दैनन्। लक्ष्मी बल, ल दादा लाइभसँगै मिठा मिठा गजल सुन्न पाउँदा एकदम रमाइलो लागिरहेको छ भन्दै हुनुहुन्छ लक्ष्मी बलले। सिस यो चाहिँ गजल होइन है, मुक्तक हो, मैले भन्नै पर्ने हुन्छ। बिरालो कुट थाहा पाइहाल्छौ महेन्द्र सर, त्यो मुक्तक बरु कतैबाट पाउन है, तपाईँलाई याद होला। मैले अलिकति धेरै नै भयो त्यो लेखिएको पनि, त्यो पुरै याद नहोला। त्यही भएर अब 3 लाइन भन्ने 1 लाइन बिर्सिने भयो भने मजा आउँदैन है, त्यो हो। त्यही भएर ओ सर बयान गर्नलाई शब्दकोशमा शब्दहरू नै भेटिएन, सो नाइस भन्दै हुनुहुन्छ आशिका कटुवाल। सिस यहाँलाई धेरै धन्यवाद है। है त्यो रिसाउन माइन नै छैन थाहा छ यार, त्यही भएर जिसिएको प्रिय तरल वाह भन्दै हुनुहुन्छ दिपक राज भन्जाडे सरले।
लाटो कसेरो बन्छ काग यो भन्दै हुनुहुन्छ है। हस्, यो मुक्तक पक्नु चाहिँ लाटो कसेरो बन्छ काग मुखै बन्द हुन्छ भन्ने मुक्तक मलाई याद छ है। त्यो मुक्तक म भन्छु। लाटो कसेरो बन्छ काग मुखै बन्द हुन्छ, लाटो कसेरो बन्छ काग मुखै बन्द हुन्छ, राख्दैनन् कुनै रिस राग मुखै बन्द हुन्छ। लाटो कसेरो बन्छ काग मुखै बन्द हुन्छ, राख्दैनन् कुनै रिस राग मुखै बन्द हुन्छ। माननीयले कालो धन नपाए हो विरोध गर्ने, पाए भने त एक भाग मुखै बन्द हुन्छ, पाए भने त एक भाग मुखै बन्द हुन्छ। यो मुक्तक पनि मैले भने है, मैले सुनाएँ यो मुक्तक। अब त्यसपछि तपाईहरूको अरू कुनै छ भने नारदवाला चाहिँ भर्खरै नारदहरूलाई सम्झेर लेखेको होला होइन प्यारा भन्दै हुनुहुन्छ। होइन भर्खरै भन्दा पनि मैले फेसबुकमा हालिसकेको छु, यो चाहिँ धेरै भएको छैन है। तपाईँको यो लेखेको पनि धेरै भएको छैन होला, लगभग 4-5 महिना त्यस्तै भयो होला। एक त म लेख्ने बित्तिकै पोस्ट गर्दिनँ होइन, त्यो पनि हो, पोस्ट गरेकै कति महिना समथिङ कति भयो होला, त्यही भएर। सर युट्युबमा आम्दानी कस्तो हुन्छ, यस्तै मुक्तक भनेर घडेरी किन्न सकिन्छ कि नाइ भन्दैछन्। त्यो बारे म अहिले केही पनि बोल्दिनँ यार। म त्यस्तो बारेमा केही पनि बोल्न चाहन्न है। युट्युबको व्यवसायीहरूले कमाइरहेछन्, अब सुनिन्छ, कतिले किनेका पनि छन् रे होइन। अब म त त्यो मैले युट्युबमा राख्छु र यो पनि राख्छु होइन, जरुर राख्छु। मलाई चाहिँ के लाग्छ भने धेरैजनाले सुनिदिउन् होइन, त्यति मात्र हो। मलाई त्यो कमाउला यहाँ 10 नङ्ग्रा खिएर यस्तो हात बनाएर काम गर्दा त पुगेको छैन भनेपछि अरूतिर म सोच्दिनँ। यति भने सर्पको जिउमा हात हाल्न जुटो, थाहा पाइहाल्छौ झ्यालढोका थुनेर बिरालो कुटो, थाहा पाइहाल्छौ। सर्पको जिउमा हात हाल्न जुटो, थाहा पाइहाल्छौ झ्यालढोका थुनेर बिरालो कुटो, थाहा पाइहाल्छौ। मलाई हेप्दाको नतिजा पूर्वानुमान गर्न मन छ भने, सर्पको जिउमा हात हाल्न जुटो, थाहा पाइहाल्छौ झ्यालढोका थुनेर बिरालो कुटो, थाहा पाइहाल्छौ। मलाई हेप्दाको नतिजा पूर्वानुमान गर्न मन छ भने, बगिनीकै साथबाट डमरू लुटो, थाहा पाइहाल्छौ। बगिनीकै साथबाट डमरू लुटो, थाहा पाइहाल्छौ। धन्यवाद प्रिय महेन्द्र सर, यो मुक्तक यता ल्याइदिनु भयो है। राखेर पारिलो घाममा हिरा सर मैले यो वाचन गरिसकेँ है। गोपीकृष्ण लामिछाने प्रिय मान्छे आउनु भएको छ, गजब भन्दै हुनुहुन्छ। हल्का रमाइलो जोक सर भन्दै हुनुहुन्छ। के कुरोलाई जोक ठान्नुभयो है। अब आहा कुरा ठट्यौली पारामा पनि नाइस भन्दै हुनुहुन्छ मेरो दाइ ज्ञानेन्द्र आउने। चिरञ्जीवी पोखरेल हाँसे साथीले घडेरी नै ताके अरे, वाह सर्पवाला मजा आयो साह्रै भन्दै हुनुहुन्छ। अरू कुनै मुक्तकहरू छ भने पनि राख्न सक्नुहुन्छ। र एउटा खुसीको कुरा, तपाईँले मलाई यति धेरै मुक्तक याद गरेर नै होइन भन्नुभएको छ के, यो भन्नुहोस् भनेर है, एकदम खुसी लागेको छ के मलाई चाहिँ होइन, एकदमै खुसी लागेको छ। तपाईँहरूले यहाँनिर 100 सेयर गोइङ अन भन्दै हुनुहुन्छ। तपाईँ सबैलाई धन्यवाद है, यो सेयर गरेर मलाई हौसला प्रदान गर्नुभएकोमा। र मलाई खासमा एउटा डर चाहिँ यति थियो कि मेरो साथीहरूले प्रचार गर्दाखेरि चाहिँ आगो बाल्नुहुन्छ भनेर भन्नुभयो क्या। अब म जिस्केर आगो बाल्न भनेर लाइटर हातमा लिएर बस्छौँ भने पनि चुरोट तान्दो रहेछ भनेर बदनाम गर्दैनन् भन्दा डर। एक त मेरो ओठ पनि कालो कालो छ, त्यही भएर पनि नलिएको होइन। अब मुक्तक भनेर बालेन त्यो तपाईँहरूको कुरा होइन। अब आगो भने त्यही हो। अब त्यही त मलाई चाहिँ अब तपाईँहरूको त्यो जुन विश्वास थियो, त्यो विश्वास टुट्न नदिउँ भन्ने हो होइन। म जिन्दगीमा कसैले पनि म माथि विश्वास गरेको छ भने त्यो विश्वास टुट्न दिन्न भन्ने नै हो। म जति सक्छु प्रयास गर्छु र तपाईँहरूले मलाई गर्नुभएको विश्वास टुट्न नदिउँ भन्ने लाग्छ। त्यही भएर पनि म त्यता पनि सचेत थिएँ र एकदम संवेदनशील थिएँ। अब सेयर गरेको एउटा धन्यवाद खाइयो भन्दै हुनुहुन्छ प्रकाश खनाल, फेरि पनि धन्यवाद सेयर गर्नुभएको रहेछ है।
ठिक छ, अघि 115-20 जना कति हुनुहुन्थ्यो, अहिले साथीहरू घट्दै बढ्दै गरिराख्नु भएको छ होइन। अब समय पनि यहाँको रातको चाहिँ तपाईँको बेलुका 11 बजिसकेको छ होइन। मलाई उता भियतनामको साथीले भित्तामा टुक्क हानिसकेको छ, मैले सूचना दिएको थिएँ म बिजी छु, त्यो टुङटुङ र टुङटुङ चाहिँ नगर है, एकछिन ढिला सुते नि केही हुन्न भनेको थिएँ मैले। ओहो महेन्द्र सर, यो मुक्तक धेरै पहिलाको है, यो मुक्तक मैले रेडियोमा कुन चाहिँ रेडियोमा सुनाएको थिएँ, प्रिय मदन भण्डारीलाई सुनाएको हुँला मैले यो मुक्तक। त्रिशूल बन्न चाहन्थे म कुटो बनायो, चामल बन्ने प्रयासमा थिएँ ढुटो बनायो। त्रिशूल बन्न चाहन्थे म कुटो बनायो, चामल बन्ने प्रयासमा थिएँ ढुटो बनायो। सबको प्रिय हुन खोज्थेँ नबुझेरै होला, चुरोट ठान्यो जिन्दगीले ठुटो बनायो, चुरोट ठान्यो जिन्दगीले ठुटो बनायो। यो मुक्तक पनि भने मैले। आगो बलेर गर्मी भएको छ भन्दै हुनुहुन्छ प्रिय कल्याण सापकोटाले। निर्मल बासकोटा सर, अनि के छ खबर भन्दै हुनुहुन्छ। सब ठिकै छु, तपाईँकै अगाडि म यसरी बोलिरहेको छु है, बुझ्नु होला म एकदम ठिक छु। आगो त लागिरहेछ प्यारे भन्दै हुनुहुन्छ प्रिय परशुराम कार्की, एकदमै मनपर्ने मुक्तकार उहाँले चाहिँ यहाँ आगो लागिरहेछ भन्दै हुनुहुन्छ र उटपटाइ मुक्तको वाचन गर्न अनुरोध पनि गर्नुभयो है। समीर यात्री बाफ्री भन्दै हुनुहुन्छ। एउटा मुक्तक वाचन गर्छु मेरो प्रियालाई सम्झेर। सुहाउनु पर्ने सबै कुरा सुहाएको कारणले, खियाउँदा हात पाखुरा सुहाएको कारणले। सुहाउनु पर्ने सबै कुरा सुहाएको कारणले, खियाउँदा हात पाखुरा सुहाएको कारणले। यमराजसँग सम्झौता गरी आयु थपेको छु, प्रियालाई सिन्दुर चुरा सुहाएको कारणले, प्रियालाई सिन्दुर चुरा सुहाएको कारणले। यो मुक्तक पनि भने। मुक्तक सबै दमदार भन्दै हुनुहुन्छ प्रकाश श्रेष्ठ, धन्यवाद यहाँलाई। हो सर, यस्तो साह्रो नभन्नु न यार, हेरेको छैन हो भन्नुभएको छ। यो सुन्नु मात्र भएको छ हो, ठिक छ, पछि हेर्नु होला, पछि पनि हेर्न सक्नुहुनेछ, यो लाइभ सेयर गर्न सक्नुहुनेछ, प्रतिक्रिया दिन सक्नुहुनेछ। तपाईँलाई मैले त्यहाँ पनि सकेसम्म सम्बोधन गर्ने प्रयास गर्नेछु कमेन्ट मार्फत। एउटा रमाइलो मुक्तक भन्छु। मेरो सङ्गतमा धेरैजना साथीहरू बिहे नभएको पनि हुनुहुन्छ, उहाँहरूमा समर्पित। कुनै बेला मलाई पनि यस्तै लाग्थ्यो, मैले त्यतिखेर लेखेको हुँ। अब त बुढो भइसकियो, अब त सुनाउनु पनि लजाउनु पर्ने अवस्था छ। घरमा होस् या त अन्त केटीकै कुरा गर्छन्, जान मन छ भन्दै जन्त केटीकै कुरा गर्छन्। घरमा होस् या त अन्त केटीकै कुरा गर्छन्, जान मन छ भन्दै जन्त केटीकै कुरा गर्छन्। बिहे गर्न योग्य उमेर भएरै पो हो कि, भेट्यो कि त आफन्त केटीकै कुरा गर्छन्, भेट्यो कि त आफन्त केटीकै कुरा गर्छन्। ज्ञानेन्द्र अम्गाई दाइले वो भन्दै हुनुहुन्छ। नगेन्द्र नेउपाने मजा आइरहेको छ भन्दै हुनुहुन्छ। निर्मल बासकोटा मुक्तक आउँदैन त मैले तपाईँलाई मुक्तक हेर्नुभन्दा पनि मुक्तक त सुन्ने कुरा हो सर है, मुक्तक सुन्ने कुरा हो। मैले के छ खबर भन्नुभएकोले मलाई प्रत्यक्ष भिडियो हेर्नुभयो भने थाहा पाउनुहुन्छ भनेर भनेको हो, यति बुझ्नु होला होइन। मेरो फेरि सिधा कुरा हुन्छ। हा दामी छ हो ईश्वर भन्दै हुनुहुन्छ। भूमिका पौडेल या भन्दै हुनुहुन्छ। समीर यात्री अहो भन्दै हुनुहुन्छ। वा भन्दै हुनुहुन्छ। कल्याण सापकोटा समीर यात्री हे भन्दै हुनुहुन्छ। थाक्नु भयो क्या हो, नयाँ मुक्तक अरू मुक्तक बिर्सिनु भयो, त्यति हो मेरो सम्झे। हुन त थुप्रो सम्झिसक्नुभयो तपाईँहरूले है। वाह जान मन छ जन्त भन्दै हुनुहुन्छ। तपाईँलाई चाहिँ मनपर्छ होला, किनभने बिहे गर्ने उमेर हुन लागिरहेछ, तपाईँहरूकै लागि हो त्यो मुक्तक। अर्को एउटा मुक्तक पनि सुनाउँछु। के सुनाउँछु भने, हामीसँग जोसमा होस भएसम्म केही हुन्न, अनि दुवैको निर्णय ठोस भएसम्म केही हुन्न।
हामीसँग जोसमा होस भएसम्म केही हुन्न, अनि दुवैको निर्णय ठोस भएसम्म केही हुन्न। चिन्ता मान्लिन् भन्ने डरले भनिदिए प्रियलाई, तिम्रो साथमा सन्तोष भएसम्म केही हुन्न, तिम्रो साथमा सन्तोष भएसम्म केही हुन्न। वाह वाह, क्या दामी छ सर मुक्तक भन्दै हुनुहुन्छ निर्मला रिजालजीले। सूचिना मुक्तान हुनुहुन्छ है भन्दै हुनुहुन्छ। हिराकाजी सरले को आउनुभयो मैले इन्भाइट गरेपछि भन्दै हुनुहुन्छ। खै है, तिम्रो कुकरमा होजेलमा पार्ने छानो भनिदिन्छु, तिमीलाई ठुलो बनाई आफू सानो भनिदिन्छु। तिम्रो कुकरमा होजेलमा पार्ने छानो भनिदिन्छु, तिमीलाई ठुलो बनाई आफू सानो भनिदिन्छु। मलाई रुवाई तिमीलाई खुसी मिल्छ यदि भने, खुकुरी बन्दै जानु तिमी म अचानो भनिदिन्छु। खुकुरी बन्दै जानु तिमी म अचानो भनिदिन्छु। सर सुन्न त फ्रेस भइन्थ्यो, भोलि ड्युटी जान छुट्नु पर्यो भन्दै हुनुहुन्छ। म पनि छुट्छु। यतिखेर मजा लुटियो आज रामचन्द्र शर्माले भन्दै हुनुहुन्छ। मजा दिलाउनु भयो तरल तेज। प्रियहरू तपाईँ सबैप्रति हार्दिक आभार, तपाईँहरूले यतिन्जेल साथ दिनुभयो है। म आएँ भन्दै हुनुहुन्छ दिनेश पराजुली सर। म चाहिँ दिनेश भाइलाई सम्झेँ यतिखेर। दिनेश पराजुली सरले म आएँ भन्दै हुनुहुन्छ। नाम अनुसारको प्रस्तुति नाइस भन्दै हुनुहुन्छ मेरो दाइले। ओहो 1 घन्टा भएछ है। अब छुट्नु पूर्व एउटा मुक्तक कुन सुनाउँ त? यो धेरै पहिला त के भनौँ है, अस्ति भर्खरै त भुइँचालो गएको, त्यो त्यतिखेर लेखेको मुक्तक सुनाउँछु म। हुनै छाड्यो बोलचाल सम्झिँदा मन रुन्छ, बनाएर गयौ बेहाल सम्झिँदा मन रुन्छ। हुनै छाड्यो बोलचाल सम्झिँदा मन रुन्छ, बनाएर गयौ बेहाल सम्झिँदा मन रुन्छ। केही गरी देखाउने थिएँ हैसियतले साथ दिएन। हुनै छाड्यो बोलचाल सम्झिँदा मन रुन्छ, बनाएर गयौ बेहाल सम्झिँदा मन रुन्छ। केही गरी देखाउने थिएँ हैसियतले साथ दिएन। तिम्रो महल मेरो त्रिपाल सम्झिँदा मन रुन्छ, तिम्रो महल मेरो त्रिपाल सम्झिँदा मन रुन्छ। त्यतिखेर लेखेको मुक्त हो यो। अर्को एउटा मुक्तक अब चाहिँ यो अन्तिम अवस्थामा पनि 65-66 जना हुनुहुन्छ मेरो साथमा। अन्तिममा आयो मेरो रोजाइको थ्याङ्क्स डियर भन्दै हुनुहुन्छ। थ्याङ्क यू डियर हिराकाजी डियर। अब 1 घन्टा के भन्दै हुनुहुन्छ। भुइँचालो भर्खर पनि ल्यायो प्यारा भन्दैछन् यिनले। ढकालेश्वरी प्यारा धन्यवाद। म क्रिकेट हेर्न हिँड्छु सकिने बित्तिकै भनेका छन्। कहिले सकियोस् भनेका रहेछन् प्रिय तरलले। रामचन्द्र शर्मा आज खुब दिल खुस बनायो प्रिय भन्दैछन्। धेरै धन्यवाद यार, तपाईँहरूकै साथले गर्दा हो आजको बसाइ होइन। म पनि एकदम खुसी छु तपाईँहरूको यति मिठो साथ पाएँ। तपाईँ सबैप्रति आभारी छु। अब अन्तिममा जाने बेला हँसाएर जानुपर्ने रुहाउनु भो त प्यारा भन्दै हुनुहुन्छ प्रिय परशुराम कार्कीले। सक्नुहोस् है, त्यसको लागि पनि म प्रयास गर्छु। हुन्छ, यो मुक्तक बुझ्नलाई केही समय लाग्न सक्छ, तपाईँले बुझ्नुहुन्छ भन्ने लाग्छ। चाल्न छाडेर बालुवा गिटी रित्याउन थालियो, परिवारलाई बनाई घिटी रित्याउन थालियो भन्दा लागियो राख्छु र अधिक अन्त्य अनुथुकमा फेरि सुरु गर्छु। चाल्न छाडेर बालुवा गिटी रित्याउन लागियो, परिवारलाई बनाई घिटी रित्याउन लागियो। बुढेसकालमा हात थाप्नुको विकल्प नै के रह्यो र? चाल्न छाडेर बालुवा गिटी रित्याउन लागियो, परिवारलाई बनाई घिटी रित्याउन लागियो। बुढेसकालमा हात थाप्नुको विकल्प नै के रह्यो र? तागत छौन्जेल नारायण हिटी रित्याउन लागियो, तागत छौन्जेल नारायण हिटी रित्याउन लागियो।
को प्रति समर्पित हो होइन, त्यो बुझ्नुभयो होला तपाईँहरूले। होइन हौ बिदा माग्ने कुरा अरे भने भन्दैछन्, जाने बेला बिछोडको सुनाउनुहोस् है। यिनी चाहिँ लभमा दुःख पाएका रहेछन् जस्तो छ, जाने बेला बिछोडको सुनाउनु भन्दैछन्। छोड्न मन छैन हो दाजु यो रमाइलो भन्दै हुनुहुन्छ भूमिका पौडेलजीले। धन्यवाद यहाँलाई। फेरि पनि सुन्न सक्नुहुनेछ, सम्भवतः रेकर्ड बस्छ, त्यसलाई सुन्न सक्नुहुनेछ। पछि पनि प्रतिक्रिया आओस्, राम्रो नराम्रो जे भए पनि मैले सकारात्मक रूपले ग्रहण गर्नेछु। त्यो सामर्थ्य मैले देखाउन सक्नुपर्छ, बुझेको पनि छु। छोयो मेरो दिल भन्दै हुनुहुन्छ निर्मला रिजालजीले, वा भन्दै हुनुहुन्छ। जाने बेला बिछोडको है त भन्दै हुनुहुन्छ निर्दोष साउद घायलजीले। भीमबीके हाई भन्दै हुनुहुन्छ, स्वागत छ यहाँलाई। निर्दोष साउद घायलजीले वा वा भन्दै हुनुहुन्छ। वीर धनाडी सुराडीले हेलो सर भन्दै हुनुहुन्छ, स्वागत छ तपाईँलाई। अन्तिममा एउटा मुक्तक सुनाउँछु। त्यो मुक्तक चाहिँ मैले टिपेको छैन, तर अलि व्यङ्ग्यात्मक छ, सम्झेरै सुनाउने प्रयास गर्छु। पर्नलाई आकर्षणको भुमरीमा केही गर्नै पर्दैन, चर्चित हुनलाई सञ्जालभरिमा केही गर्नै पर्दैन। पर्नलाई आकर्षणको भुमरीमा केही गर्नै पर्दैन, चर्चित हुनलाई सञ्जालभरिमा केही गर्नै पर्दैन। केटी हौ फुर्सदमा हुन्छौ र जिस्किरहन्छौ भने। पर्नलाई आकर्षणको भुमरीमा केही गर्नै पर्दैन, चर्चित हुनलाई सञ्जालभरिमा केही गर्नै पर्दैन। केटी हौ फुर्सदमा हुन्छौ र जिस्किरहन्छौ भने। नाम मात्रै लेखिदेऊ देवनागरीमा केही गर्नै पर्दैन। नाम मात्रै लेखिदेऊ देवनागरीमा केही गर्नै पर्दैन। मैले 1 घण्टाभन्दा पनि बढी लिएँ। यो अन्तिम अवस्थासम्म पनि यति धेरै साथीहरू हुनुहुन्छ। अन्तिममा तपाईँहरूको नाम लिन्छु मैले, प्रतिक्रिया सबै लिन नसकुँला, नाम लिन्छु को हुनुहुन्छ यतिखेर। बाफ्रे आगो बलो तरल तेज। धन्यवाद यहाँलाई। सुरुदेखि अन्तिमसम्म सुनिरहेको छु। जति पछि त्यति दमदार, वाह वाह डियर भन्दै हुनुहुन्छ लोकराज नेउपाने। कायदा भएको छ सर, पागल होइन महापागल हो। नाम चाहिँ चेन्ज गर्नु होला प्रिय मान्छे, को पर्नुभयो तपाईँ है। नाम चेन्ज गर्नु होला, यस्तो नाम नराख्नु होला। मैले तपाईँलाई सुझाव दिएँ यहीँबाट। हामी परिचित छैनौँ, किनभने भने तपाईँलाई मैले किन पनि भन्छु भने यो कुरो चाहिँ म भन्छु नै, आज मौका पाएको बेला भन्छु नै। यस्तो नाम राख्यो भने के हुन्छ भने तपाईँले ग्रहण गर्नुहोस् नगर्नुहोस् आफ्नो ठाउँमा छ। यस्तो नाम राखियो भने मानौ मैले तपाईँको फोटो हेरिरहेको छु, तपाईँलाई चिनिरहेको छु मैले, कुरा पनि हुन्छ। भोलि अनायासै तपाईँलाई बाटोमा भेट्दाखेरि मैले तपाईँलाई बोलाउँदिनँ कि पागल होइन महापागल हो भनेर। तपाईँलाई बोलाउँदाखेरि तपाईँको ठाउँमा अर्को पर्यो, अफसोस त्यो झुक्केर अर्को मान्छे अपवादको रूपमा पर्दियो भने त हान्छ त झाप्पो मलाई फेरि। त्यो डरले पनि मैले तपाईँलाई बोलाउन्न। त्यही भएर तपाईँका कति प्रिय मान्छेहरूले भोलि भेट्दा पनि बोलाउन नसक्ने अवस्था आउँछ। त्यसैले त्यो नाम तत्कालै चेन्ज गर्नु होला। यो चाहिँ सुझाव हो। फर्काए जस्तो लाग्यो होला, म यस्तै हो है। मजदुरले आयो पुरा 1 घण्टा। नमस्कार सर, शुभरात्रि भन्दै हुनुहुन्छ हिराकाजी, प्रिय मान्छे। उहाँ मेरो एकदमै सपोर्टर है, एकदम खुसी चिताउनुहुन्छ, खुसी चाहनुहुन्छ। वीर धनाडी सुराडी सरले सही कुरा, आजको जमाना अनुसार आई लाइक इट भन्दै हुनुहुन्छ। धन्यवाद यहाँलाई। बजाङ्गी सुदूरको हिरो वा दाजु भन्दै हुनुहुन्छ। दीपक राज बन्जाडे वा वा भन्दै हुनुहुन्छ। छिटो बित्यो आजको 1 घण्टा मेरो प्रिय मान्छे रामचन्द्र शर्मा। हा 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 नाइस क्यान रमाइँदै। गजबहादुर थापा मगर हाई भन्दै हुनुहुन्छ। 1 मिनट जस्तो भयो 1 घण्टा भन्दै हुनुहुन्छ। बजाङ्गी सुदूरको हिरो मेरो प्रिय भाइले आज मजा आयो भन्दै हुनुहुन्छ। माथिल्लो कमेन्ट गलत भएछ मेरो, होइन ठिक छ केही छैन। एकराज लामी छाने राम्रो भन्दै हुनुहुन्छ। अन्तिममा आइपुगेछु, दुःख लाग्यो। सुरेश ठोकार तामाङ सर आउनु भएको छ। हाँसिका कटुवाल, ओ थ्याङ्क यू सर स्विट मुक्तकको लागि, धन्यवाद यहाँलाई। दामी छ है भन्दै हुनुहुन्छ नर्बु लामा। रमाइलो भयो विनम्र भण्डारी।
अब सबै सँगै छुटिने छोडेर जान मन लागेन प्रिय मान्छे प्रकाश श्रेष्ठ। राम रावल ओ मजा आयो अब आनन्दले सुत्ने हो भन्दै हुनुहुन्छ। ओहो सर नमन अन्त्यमा पो आएछु म त सुनिल राणा बिरही। ल प्रोग्राम सो नाइस भाइ भन्दै हुनुहुन्छ ज्ञानेन्द्र अमगाई दाई। धन्यवाद मेरो आदरणीय दाई। हेलो साथी के छ भन्दैछन् प्रिय मित्र एम काप्री। ठिक छु यार म ठिक छु आराम होला है त्यही सोचिरहेको छु सन्चै छौ होला। पागल होइन धन्यवाद सर सुझावलाई मनन गर्नेछु भन्दै हुनुहुन्छ। धन्यवाद यहाँलाई। म चाहिँ फेरि देखेको कुरो जस्तो कन्डिसनमा पनि म भन्न सक्ने क्षमता राख्छु त्यसैले पनि तपाईँलाई त्यो भने हामी परिचित छैनौँ होइन। तर तपाईँको पागल होइन महापागल हो भन्ने नाम चाहिँ हटाइहाल्नु होला। आफ्नो रियल नाम केही राख्नु होला साहित्यिक नाम राख्न सक्नुहुनेछ तर यस्तो नाम नराख्नु होला। तपाईँलाई मेरो सुझाव पोजिटिभली लिनुभयो आभारी छु। मुक्तक वाचन गर्न आएको बडो आदर्शको गफ छाँट्यो भन्ने पनि कतिलाई लाग्न सक्छ त्यस्तो नसोच्नु होला। यति धेरै मुक्तक सुनाइसकेँ सबै प्रिय मान्छे नै हुनुहुन्छ त्यति भन्दा मैले अन्याय गरेको ठहरिँदैन होला भन्ने लाग्छ र अब धेरै समय लिन्न म तपाईँलाई समेट्छु। परशुराम कार्कीमा भइरहेको बेला बिदा भन्नै गाह्रो के भन्दै हुनुहुन्थ्यो। रातैभरि सुनिरहँ जस्तो लाग्यो डियर धन्यवाद। नमस्कार सर सम्झना छ सर मोहन बाग प्रवासी सर धन्यवाद। शुभरात्रि प्यारा शुभरात्रि तपाईँ सबैलाई बाफ्रे हान्यो उनीहरूलाई। नाइस छ नाइस प्रोग्राम सर भन्दै हुनुहुन्छ। ज्ञानेन्द्र ढकाल इन्भाइट गर्न मिल्दैन प्लिज बुझिदिनु होला। नाइस छ तिमी बिना अधुरो जिन्दगी उस्तै नाम आएछ धन्यवाद तपाईँलाई। सुझाव चाहिँ अघि साथीलाई दिएकै ग्रहण गर्नु होला। बेहुली अन्माय झैँ लाग्न थाल्यो हाँस्नुहोस् न यार नर्मस किन भन्दै हुनुहुन्छ। म है अब एकदम तपाईँहरूको धेरै माया पाएँ त्यो भएर पनि हो। खास मेरो आँखा अलि रातो रातो देखिएको छ हिजो 15 घन्टा काम वेल्डिङ गरेको थिएँ त्यो भएर पनि यस्तो भएको हो त्यो पनि भने। त्यही भएर पनि तपाईँलाई नर्भस भयो जस्तो लाग्यो होला त्यस्तो केही पनि होइन। तपाईँ यति धेरै मेरो साथमा हुनुहुन्छ र भोलिका दिनमा पनि तपाईँ सम्पूर्णको साथ मैले पाउनेछु पाइरहेको छु आजसम्म। जस्तै अब एउटा तपाईँको मुक्तक वाचन लाइभमा आउने भन्ने कुराले नै यति धेरै प्रचार गरिदिनु भयो होइन। फेरि त्यहाँ लेख्नु भएको पनि थियो मैले यतिखेर भोजराजलाई सम्झिन्छु प्रिय भोजराज उनले चाहिँ लेखेका थिए मुक्तक लेखनको बारेमा पनि बोलिदिनु हुनेछ भन्ने आशा छ भनेर उनले एउटा स्ट्याटस राखेका थिए। प्रिय सरी म समय अनुकूल नै समयअनुसार चल्नुपर्ने थियो र मुक्तकको बारेमा साथीहरूले कुरा त्यस्तो केही पनि राख्नु भएन र म आफैले यो त्यो भन्नु पनि उचित ठानिनँ। हामी यतै भुल्यौँ है। त्यही भएर तपाईँको डिमान्ड कुनै दिन अवश्य पुरा गर्नेछु। तपाईँ त हाम्रै संस्थामा हुनुहुन्छ मसँगै यात्रा गर्नु भएको छ र अरूलाई पनि मुक्तको बारेमा केही भन्नु हुनेछ भन्ने तपाईँको त्यो विश्वास मैले पुरा गर्न सकिनँ सरी भन्छु। र यतिखेर मोहन बाग प्रवासी मुस्कान चाहिँ हो सर भन्दै हुनुहुन्छ। म यस्तै छु यार। ढकाल ईश्वरी निस्के बरै पसिना खलखल मुक्तक सुन्दा सुन्दै सन्तोषकाई अब्बल मुक्तक सुन्दा सुन्दै यता दिलमा आग लागि भो आगो धन्कियो बोलाउनु पर्ने भो धम्कल मुक्तक सुन्दा सुन्दै। वा यार मलाई समर्पित गरेर यस्तो मुक्तक लेख्यौ है प्रिय मान्छे धन्यवाद यार। जाने बेलामा खुसीको आँसु म एकदम खुसी छु। ह्याभ अ स्विट ड्रिम सर भन्दै हुनुहुन्छ। महानन्द ढुङ्गाना सर सम्झिरहेको छु धन्यवाद। बिचरा सर भन्दै हुनुहुन्छ निर्मला रिजालजी। आज म ढिलो भएँ भन्दै हुनुहुन्छ। शिव ओम शर्मा हाई भन्दै हुनुहुन्छ। इबा लामा हजुर म एकदमै धेरै समय बसेँ। फेरि पनि तपाईँ सबैलाई नमस्कार। तपाईँ सबैको साहित्यिक यात्रा सफलतातिर लम्किरहोस् र तपाईँ सबैले जसले आज साथ दिनुभयो पछि सुनेर पनि प्रतिक्रिया जसले दिनुहुनेछ जो मसँगै हुनुहुनेछ तपाईहरूको त्यो मप्रतिको विश्वास टुट्न दिने छैन। सँगै निरन्तर यात्रा गरेर जिन्दगीभर तपाईँ सबैसँग अघि बढ्ने त्यो प्रण पनि व्यक्त गर्छु र यतिन्जेल मलाई साथ दिनुभयो तपाईँ सबैप्रति फेरि पनि हार्दिक आभार धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अन्त्यमा एउटा नयाँ सोचको साथ अघि बढिरहेको
अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको दक्षिण कोरिया च्याप्टर, जसले एउटा सुनौलो अवसरका निमित्त मलाई पटक पटक अनुरोध गर्यो। अन्ततः मैले स्वीकारेँ, आएँ र तपाईँ सम्पूर्णको विश्वास सम्भवतः मैले पुरा गरेँ भन्ने लाग्छ। केही साथीहरूको पुरा गर्न सकिनँ, मैले सम्बोधन गरिसकेँ भोजराजलाई र फेरि पनि तपाईँहरूकै सम्पर्कमा रहनेछु। निरन्तर सम्पर्कमै रहँला, सँगै यात्रा गरौँला। भनिन्छ जिन्दगी लामो छ, तपाईँहरू सँगै अघि बढ्ने त्यो प्रण व्यक्त गर्छु। र अनेसासलाई दुई शब्द केही भन्छु। अनेसास कोरियालाई, अनेसास कोरियाका संस्थापक प्रमोद सारङ हुनुहुन्छ उहाँ। र सुरुवाती चरणदेखि अहिलेसम्म आइपुग्दा यतिखेर उहाँ अनेसास कोरिया च्याप्टरका अध्यक्ष हुनुभएको छ र अहिले अनेसास कोरिया निकै सक्रिय रूपमा अघि बढिरहेको छ। उहाँकै कारणले पनि र अनेसासमा मैले चिनेका मेरा प्रिय धेरै सशक्त साहित्यमा सशक्त ढङ्गले कलम चलाउनु भएका साथीहरू हुनुहुन्छ। तपाईँ सबैलाई साधुवाद। आज पनि मलाई धेरैजना साथीहरूले साथ दिनुभयो। तपाईँ सबैप्रति आभार। यहाँभन्दा भन्ने शब्द म शब्दकोश पल्टाउनै पर्ने हुन्छ। अन्त्यमा आउनुभएको छ सन्तोष उदासी, नमन मिजु, समय भएन यार भन्दै हुनुहुन्छ। नमन ढिलै भए पनि आउनुभयो, तपाईँप्रति आभारी छु। प्रकाश श्रेष्ठ, सबै साहित्यिक मनहरूमा नमस्कार, फेरि समय मिले भेट होला भन्दै हुनुहुन्छ। पक्कै पनि भेट हुनेछ, त्यही आशाका साथ अघि बढौँ। र अन्त्यमा तपाईँ सबैप्रति फेरि पनि आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। त्योभन्दा अघि अनेसास कोरियाको तर्फबाट पनि सबै साहित्यिक मनहरूमा हार्दिक सम्मान, प्यारालाई धन्यवाद भन्नुभएको छ। प्रिय रामचन्द्र शर्माले अनेसासको नेतृत्व गरेर यो दुई शब्द राख्नु भएको छ। तपाईँप्रति पनि धेरै आभारी छु। हामी सबै आभारी छौँ। र अब चाहिँ ढिला नगरिकन म यो लाइभबाट बिदा हुन्छु। हस्त नमस्कार। जय मुक्तक, जय नेपाल।